नेपाली दाजु भाई दिदी बहिनीहरू, इस्लाम यो संसारमा धेरै प्रसिद्ध धर्म हो। इस्लाम यो सलामबाट बनेको छ। सलाम भन्नाले अमन शान्ति। इस्लामको अर्थ हो कि एउटा व्यक्ति आफ्नो जीवन एक अल्लाह सुभान व तआलाको पूजा पाठमा लगाओस्। अल्लाह बाहेक कुनै पनि अल्लाहको जुन सृष्टि बनाउने अल्लाहले जुन जुन कुरा बनाउनु भएको संसारमा, धरती, आकाश, पहाड, पर्वत, सूर्य, चन्द्रमा, हावा, पानी, मानिस, जनावर, अरू बेग्लै बेग्लै वस्तुहरूलाई मानिस अन्धकारमा बसेर, अपरिचितमा, शैतान भूतको जालमा फसेर यस्तो यस्तो कुराको पूजा गरिरहेछन्, त यो इस्लामको सबै कुरा इस्लामको अपोजिट र यसको विरोधमा छ। इस्लाम धर्मको अर्थ हो कि एउटा मानिस आफ्नो जीवन एक सत्यश्वर अल्लाहको लागि सबै कुरा गरिदिनु, व्रत बस्नु, दान गर्नु, पवित्रता गर्नु, सलाह गर्नु, जति पनि प्रकारको पूजाहरू छन् सबै पूजा एक अल्लाहको नाममा नै गर्नु, को नाम इस्लाम नै हो। شيخ افتاب هناك اضافه على ما ذكر الشيخ. السلام عليكم ورحمه الله وبركاته. दिदी बहिनीहरू, यो इस्लाम धर्मको बारेमा अहिले शेखले बताउनु भयो। इस्लाममा सबैभन्दा मेन कुरा जुन छ त्यो एकेश्वरवादको कुरा हो कि इस्लामले मात्र एउटै सत्यश्वरको पूजाको बारेमा ज्ञान दिन्छ अनि एउटै ईश्वर सत्यश्वरको पूजाको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि हामीलाई ज्ञान दिनुभयो। यो सबैभन्दा मेन कुरा हो इस्लामको अन्दर कि हामीले मात्र एउटै सत्यश्वरको पूजा गर्नुपर्छ अनि ईश्वर बाहेक अरू कसैको पनि पूजा गर्नु मिल्दैन, किनभने कि यो संसारलाई रचनामा लाउने त्यही सत्वेश्वर हुनुहुन्छ अनि उहाँकै नै हामीले पूजा गर्नुपर्छ। यो यो जुन कुरा छ यो आफ्नो जीवनमा हामीले आफ्नो जीवनमा बसाउनु पर्छ र एउटै मात्र सत्यश्वरको पूजा गर्नुपर्छ। यही नै इस्लामको दावत हो र यही नै इस्लामको हामी सबैबाट जुन इस्लामको दावत हो यही नै हो कि हामीले मात्र एउटै सत्यश्वरको पूजा गरौँ।